हैप्पी नेपाल टीवी प्रस्तुत गर्दछ। नमस्कार मास्टर साहब। नमस्कार। अनि के छ हाल खबर? ठिकै छ त। सन्चै छौ? सन्चै छु। मेरो नाउँ सारू, मलाई रिसिटेपछि बच्चा मारेको डम्बरु सन्चै नभए के? ओहो, त्यो डम्बरु बजाउने काम छ नि। डम्बरु बजाउँदै गाउँलेहरूलाई सबैलाई भन्नु पर्यो, यसपालि मास्टर साहब चाहिँ चुनावमा लड्दै हुनुहुन्छ, भोट दिनु पर्यो भनेर। तर नोटको आश चाहिँ नगर्नु नि भन्नु पर्यो। नोटको आश त कसले गर्दा र मास्टर साहब? त एउटा कुरा यसो भनौँ कि भनेको तपाईँलाई। भन न त, भन। तपाईँ जस्तो यस्तो चुनावमा उठ्ने मान्छे, यस्तो सक्षम मान्छेले त्यो गङ्गासँग त्यसरी चाहिँ अलिक माया प्रेमको कुरा गर्दै हिँड्नु चाहिँ सुहाएन है। कहाँ भाषा त त्यस्तो छैन, छैन छैन, त्यस्तो गरेर छैन। अब यसपालि तिम्रो डम्बरुको काम आउने भयो, त्यो डम्बरु बजाउँदै गाउँलेतिरहरू सबैलाई चाहिँ भन्नु पर्यो कि यसपालिको भोट चाहिँ मास्टरलाई दिनु पर्यो भनेर। ल म गएँ। मेरो नाम हो सरु, मलाई रिस उठेपछि बच्चा मारेको डम्बरु। नमस्कार ए मास्टर डाका। कट्टु मौटे कि त मास्टर भन्दैन भन्नु। मास्टर भनिसकेपछि डाका भन्छस्? मास्टर भनिसकेपछि मास्टर साहब भन्न सक्दैनस्? अनि के यो गाउँमा पनि देखा छस् म जतिको ठुलो को छ? कोही छ? अनि भनिसकेपछि तैँले मास्टर साहब भनेर अलिकति इज्जतले बोल्न सक्दैनस्? सानै बालबच्चादेखि नै अब त तर मामा गर्ने बानी हेर। अब जति नै नमस्कार गरे पनि जे गरे नि त भनेर चाहिँ सकिएन छोड्नलाई। बसेर कुरा गरौँ न त। ल, तेरो कुरा लामै छ जस्तो छ। नमस् त लामो हुनु नि। बस बस, जसरी मैले यो टोलमा विकास गरेको छु नि, त्यसै गरी चाहिँ यो सबै टोलवासीले आफ्नो बानी सुधार्छन्, सुधार्नु पर्छ। त्यसै गरी तैँले पनि बानी सुधार्नु पर्छ के, बोल्नलाई पनि बानी सुधार्नु पर्यो, अनि पो हुन्छ त विकास। होइन हौ ए डाका, तैँले चाहिँ के चाहिँ गरेर देखाएछस् र हौ यो गाउँमा? अहिलेसम्म सबै अरूको गाउँमा विकास भएर पानी घर घरमा, बत्ती घर घरमा, सबै सेवा सुविधा घर घरमा छ। यहाँ हाम्रोमा भनेको खाने पानीको धारासम्म छैन। केही पानी छैन रे, आएन रे, त्यहाँ बन्द भयो रे भनेपछि म हिँडेको के? सबैले मलाई चाहिँ भोट हालेको खण्डमा, मैले जितेको खण्डमा त यो टोलको विकास त गर्छु त। त्यही भएर देखिस् मैले कति विकास गर्दैछु अहिले। ए यो कुरा छोड्दै मास्टर डाका, पछि भोट जितेर माथि प्रतिनिधि भइसकेपछि फेरि गाउँको विकासको लागि बिर्सेर राख्ने डाका। फेरि गएर हेर्छु नि पहिला मेरो कुरो, माथि पुगिसकेपछि देश विकासको लागि अलिक ध्यान दिएस्। फेरि एक्लै पैसा भुँडी फुल्ने गरेर घिजेर मर्ला। ए बाबा, होइन तैँले मलाई अहिलेसम्म चिनेको छैनस्, मलाई पनि थाहा छ त्यो जादुको कुर्सी हो भनेर। यसपालिको चुनाव त जित्न दे। चुनाव जितिसकेपछि त यो गाउँको सल्लाहकार हुने, मेरो सल्लाहकार। त्यसपछि माथि म जब कुर्सीमा पुग्या हुन्छु नि, त्यति बेला तँलाई पिए राखौँला। अनि त तैँले पनि कहाँ कहाँ विकास गर्नुपर्छ, के गर्नुपर्छ भनेर देखाउने पनि, अनि मलाई बेला बेलामा सम्झाइरहने पनि गर्नु पर्यो कि। नेताहरू बिग्रेको त्यही हो क्या, आफू पुगेपछि बिर्सिहाल्छन् अनि मौज मस्तीमा रमाइहाल्छन्, होइन? त्यो भावनाले सम्झाउने पनि मान्छे चाहिँदो रहेछ कि। तैँले मलाई सम्झाउने गर। यति ठुलो पद दिएपछि त म सम्झाइहाल्छु। मैले पनि त पऱ्यो नि त, होइन? ल ल ल, हेर त, राजनीतिको गन्ध आइसक्यो अनि भ्रष्टाचार दिमागमा सिरिसक्यो। होइन, तैँ जस्ता चाहिँ पिए परेको कारणले चाहिँ नेताहरू बिग्रिया हुन् के। मसँग पिए बनेपछि त मसँग हिँडेपछि यो छ नि पटुका, यहाँ कस्नुपर्छ, यहाँ खाउँला भन्ने होइन, तँलाई पदमा चाहिँ पुर्याइहाल्छु नि। तँलाई पटुकै कसेर पद पाउने भएको छ? पटुका मात्रै होइन, गलबन्दी पनि भिरेर हिँड्दैन पटुका कसेपछि मात्र देशको विकास हुन्छ, नत्र हुँदैन। त्यत्तिकै चाहिँ नै पछि पछि ल। सिक्न आइज तेरो बाउकोमा।
बगेसक्यो तेरो नौ खोलाले खाए त गाजा आफ्नै बाउको खाए तेरो बाउको सोल्टी र टिचरले आइपुगेछ कहिले आयो अब आउँ त अब होलीभन्दा अगाडि नै आएको होली मनाऊ कि भनेर गाउँमा यसो सोचे साथीभाइहरूसँग होली खेलौँ भनेर तर यो मनमा मुटुमा बाउ आमाको धरधरी घर धरी याद आउँछ त्यस कारणले यसो बाउ आमालाई भेट्न पनि आएको त्यही मौकामा होली पनि मनाइयो अनि यत्रो गाउँमा आइसकेपछि हामीलाई भेट्नु पर्दैन त अब भेटे त भनेको नि अब सोल्टिनीको घरमै आएर लोला हानौ रङ छ्यापौ भनेदेखि अब मास्टर साहबले मार्नु होला खुट्टा सुट्टा भाँचिने गरेर त्यस कारणले म त आइनँ अब भेटिहाल्छ है यतै नजिकै त हो नि भनेर म त नआएको नि अनि आरामै हो मेरो पनि ठिकै छ अनि बिन्दास पाराले बाटो बाटोमा यसो यसो गर्दै गाउँ हुँदै हिँडेछौ त कताको सवारी हो म पनि होली खेल्न जान लागेको होली त सकिसक्यो पहिलेको होली खेल्न लाग्यो हो र होली सकिसकेपछि त फेरि लोला हान्यो भने त पुलिसले समाउँछ नि भन्ने कुरा थाहा छैन पुलिसलाई के छ र म पनि समातिहाल्छु नि म नि रङ लगाइदिउँला नि बाबा नि हो यसोल्टिनु मास्टरको छोरी भएर त्यत्रो पढिलिएको भएर पुलिसलाई रङ लाउने त्यो पनि होली नै सकिसकेपछि होली खेल्छु भन्नलाई अलिकति लाज लाग्छ दिमाग छैन कि क्या हो तेरिका यचाल त हुँदैन है सोल्टिनी होली अझै सितेको छैन रहेछ भनेपछि काठमाडौँमा होइन म त लाग्यो फेरि मलाई पनि छाप्न सक्छ होली पनि हिँडेको छ लोला सोला कतै राखेछ कि म चाहिँ लाग्यो है सोल्टिनी नमस्ते गफ्ने आमा नमस्ते नमस्ते के कति कामले कता हिँडे कि बस एकछिन शीतलता मेरो नाम हो सरु मलाई रिसुटेपछि बच्चा माधवको डमरु हो के गर्नु म त तपाईँलाई नि भेट्न आइरहेको थिएँ ठ्याक्कै बाटोमै भेट भयो बस्नु पर्ला नि त बस्नुहोस् के कामले के कति कामले यसो भेटघाट गरौँ के छ हालखबर भनेर नि कान्छी खोइ नि कान्छी घरमै छ नि अनि आजकल त राम्रै होला मेलमिलाप होइन अब राम्रै हुनु पऱ्यो नि के गर्नु त घरमा बसेर काम गर्छ त्यो म यहाँ शीतल ताप्न आएको एकछिन अनि गोफले बा चाहिँ कता नि गोफले बा उता मास्टर वहाँनिर यसपालि चुनावमा उठ्ने रे त्यही कामको लागि हिँडेको होला हुन त मास्टर साहबले यो गाउँमा अहिलेसम्म त राम्रै गरिरहनु भएको छ होइन यसरी नै राम्रै गर्दै जानुभयो भने त यो गाउँको विकास चाँडै हुन्छ होइन चुनावमा जिताउनु पाए त हुन्थ्यो होइन हामी सबै मिलेर चुनावमा त हामीले पो जिताउने हो त हाम्रो गाउँको लागि काम गरे हो अरू गाउँको लागि काम गरेको होइन पो अब तिमी हामी मिलेर सबैले भोट दिएपछि कसो नजित्ला भोट त मास्टर साहबलाई दिने त हो नि अब गोफलेवालाई दिनु भएन गोफलेवा चुनावमा उठ्ने होइन मलाई त मास्टरप्रति पुरा विश्वास छ अब चुनाव जितेपछि हाम्रो गाउँलाई स्वर्ग बनाइदिन्छ त्यस्तो विश्वास लाग्ने भए अस्ति त्यो झगडामा त्यो मिडिया किन बोलाएको त मैले बोलाएको त मेरो बुढाले बोलाएको थिएँ अहिले भक्की भग्ना मानेर हल्की रगत निकाल्नु छ अनि मेरो नाम हो सर हो मलाई रिस दिएपछि बच्छ मारेको डमर हो अनि विश्वास गरेपछि मास्टरलाई नि बोलाउनु पर्छ नि त त्यो मिडिया बोलाएर दुनियाँ गाउँको बेजेट गर्ने हो मैले मतलब गरेको पनि मेरो कान्छी जस्तो यहाँनिर लुखोप्न आइजे म लुखोप्न आयो त गोफ्ने आमा यसो कुरा गरौँ भनेर त आयो त तपाईँ कस्तो बाङ्कुरे बाङ्कुरे कुरा गर्नुहुन्छ अनि लिउनुको चाहिँ अहिले भक्की भग्ना खानेर हल्की रगत निकाल्नु रगत निकाल्ने कुरो चाहिँ नगर्नु है घरले आउँदाखेरि म मेरो नाम हो सर हो मलाई रिस उठेपछि बच्छ मारेको डमरु